NepalNews.com. News from Nepal, as it happens. नेपाली काङ्ग्रेसकी नेत्री एवं संसदीय समितिकी सदस्य सुजाता कोइरालाले उम्मेदवार छनौट प्रक्रियाप्रति असन्तुष्टि जनाउनु भएको छ। सोमबार साँझ समितिको बैठक बहिष्कार गरी हिँड्नुभएकी कोइरालाले मंगलबार बिहान आफ्नै निवास मण्डीका टारमा पत्रकार सम्मेलन गरी छनौट प्रक्रियाप्रति असन्तुष्टि जनाउनु भएको हो। उहाँले उम्मेदवारी चयन प्रक्रियामा आर्थिक चलखेल भएको दावी समेत गर्नुभयो। नेत्री कोइरालाले पार्टीको लोकप्रियतालाई क्षय गर्न पार्टीका साथीहरूले लागेको भन्दै यसको अन्त्यका लागि आफूले पटक पटक पार्टी सभापतिलाई भनेको तर सुनवाई नभएको गुनासो समेत गर्नुभयो। नेपाली काङ्ग्रेसलाई जिताएर ल्याउनको लागि पहिले जस्तै नेपाली काङ्ग्रेस बनाउनको लागि नेपाली काङ्ग्रेसको नेताहरूले सही निर्णय गर्नु पर्यो। जसको हातमा निर्णायक भूमिकाहरू हुन्छ, जसले निर्णय लिन सक्छ, त्यस्तो व्यक्तिहरूले सही निर्णय गर्नु पर्यो। सही व्यक्तिहरूलाई टिकट वितरण गर्नु पर्यो। गुट बनाउनु भएन, गुटमाथि गुट बन्यो भने पार्टी त सानो भएर जान्छ नि, होइन? अब यो मेरो एउटा गुट, उसको एउटा गुट, अर्को एउटाको गुट भनेपछि त पार्टी त सानो भयो नि, त्यो हुनु भएन। त्यसैले सबैलाई समेटेर, सबै पार्टी साथीहरूलाई समेटेर राष्ट्रिय सहमति गरिकन बाहिरका पार्टीहरूलाई पनि लिइकन, साथमा लिइकन त्यो चुनावमा जानुपर्छ। अनि मात्रै मुलुक बलियो हुन्छ, अनि मात्रै पार्टीहरू बलियो हुन्छन्। पार्टीहरू नेपाली काङ्ग्रेस मात्र होइन, अरू पार्टी पनि बलियो हुन्, तर अरू पार्टीले पनि दलाली गर्नु भएन नि। यहाँ त सबै दलाल एक भएर बसेका छन्। निर्णयहरू यस्तो आइरहेछ, यो त बडा गन्दा काम भइरहेछ। कसैले त बोल्नु पर्यो, कोही पनि बोल्दैन, त्यसैले मैले बोल्दिनँ। मलाई केही लेना छैन, देना छैन, मैले बोल्दा अब कोही बोल्दै बोल्दैन, के गर्ने? मुलुकलाई छोडिदिने यतिकै? छोड्नु त भएन नि, बचाउनु त पर्यो, त्यसैले पनि धेरै कुरा होला। तर कसैले त बोल्नु पऱ्यो नि। गिरिजाबाबु पनि हुनुहुन्न, कुनै लिडर पनि देख्दिनँ यो मुलुकमै, कोही पनि केही बोल्दैन, कुनै पार्टी नेता कोही बोल्दैन, कसैले त बोल्नु पऱ्यो भनेर मैले आज बोलिदिएको तपाईँसँग। उच्च स्तरीय राजनीतिक समितिमा आबद्ध दलहरूले नेकपा, माओवादी सहित अन्य दलहरूलाई निर्वाचनमा ल्याउन संवादलाई पुनः अगाडि बढाउनु पर्ने र ती दलहरूले राखेका मागलाई सम्बोधन गर्न ध्यान दिनुपर्ने नेत्री कोइरालाको सुझाव थियो। उहाँले नेकपा माओवादीलाई चुनावमा सहभागी गराउन चुनावको मिति सार्नुपर्ने धारणा समेत राख्नुभयो। काङ्ग्रेसले छानेका केही उम्मेद्वारको नामलाई लिएर काङ्ग्रेसका केही जिल्लाहरूमा विवाद उत्पन्न भएको छ। काङ्ग्रेस नेत्री कोइरालाको भनाइ सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal, as it happens.